अध्यक्ष गोर्खा जाँदाखेरि चाहिँ अब कार सिडियो साफ चाहिँ उपस्थित नहुँदा चाहिँ सर्व हुनु पर्यो, यहाँ कुनै कर्मचारी त सर्व हुनु पर्दैन, अब त्यस्तो होइन, त्यस्तो म गएकै हुनाले सर्व भएकै होइन, तपाईँहरूलाई गलत रिपोर्टिङ भयो, त्यस्तो होइन, त्यहाँ जाँदाको कार्यक्रममा केही अप्ठ्यारो स्थिति आएको हुनाले चाहिँ त्यहाँ सरकारले गरे हो, मैले गरे नि होइन, पत्रकार सम्मेलनमै हेर्नु।